ललित भाइ र प्रीति पनि गयो, भर्खर एयरपोर्ट गयो। अब हामी पनि यहाँबाट लाग्छ। सन्ध्याले फेरि सफा गरेर जस्तोको तस्तै बनायो। फेरि घर सफा गरे जस्तै सफा गर्नु पर्दो रहेछ। टक गरे। अब ready to go another night in camping। हाम्रो एक रात छ अझै। ललित भाइहरूको सक्यो, हाम्रो एक रात क्याम्पिङ फ्ल्याग स्टपमा बस्ने विचार गरेछु। अनि भोलि हामी चाहिँ घर पुग्छ। ल अब लस भेगास सकियो। ललित भाइ र प्रीति चाहिँ एयरपोर्ट जानुभयो। अब हामी चाहिँ घरतिर हिँड्यो, तर आज राति हाम्रो फ्ल्याग स्टपको बसाइ छ। ओभरनाइट त्यहाँ बसिन्छ। अनि भोलि चाहिँ घर। ल राम्रो दिन पो भयो त आज। बाई बाई लास भेगास फर दिस टाइम। आरबी रिजोर्ट। ल फेरि भेटौँला कहिले काहीँ। एकदम सेफ रहेछ। कति धेरै कति ठुल्ठुलो गाडी लिने चलाउनु जान्ने भने यति ठुल्ठुलो गाडीहरू तानेर यो कागज फाल्दैन बाहिर निस्किन्छ है। यिनीहरूको अफिस हो। यहाँभित्र रेस्टुरेन्ट पनि रहेछ। स्विमिङ पुल, गल्फ केही पनि खेल्ने मौका पाएन। त्यसले केही भन्नुपर्ने पर्दैन। अस्ति चाहिँ मैले रसको भन्छु होइन, दाहिने मुनि होइन कि हाम्रो यसले नेभिगेसनले केही न केही बोल्नु पर्ने भन्यो कि उता त्यहाँ छ त्यहाँ स्टोभ साइनमा बोलेछ बोलेछ। यता राइट टर्न। म गर्छु क्या, तिमी केही नगर, मलाई थाहा भयो अब के प्रब्लम भयो। In 2.3 miles, keep right to merge onto I-215 East. कति राम्रो रुख है, त्यो पाम टीले कति राम्रो देख्ने। भेगास आउटस्कर्टमा पुगिसक्यो। अब भेगास छोड्ने बेला भयो। बाई भेगास दिस टाइम। We enjoy a lot. We spent 2 nights. 2 days in Vegas. 3 days भयो। आज त अब पर्फेक्ट मौसम भयो। त्यति घाम पनि लागेको छैन। अनि शीतलो शीतलो छ। हिजो चाहिँ दिनभरि पानी पर्यो, झरी पर्यो।
आज चाहिँ दिन चाहिँ शीतलै छ, बेलुका पानी पर्न पनि सक्छ, तर अहिले चाहिँ एकदम पर्फेक्ट मौसम छ। के चाहिँ ताल रहेछ, हरियो है, तालले गर्दा हो है। बोल्डर सिटीतिर लाग्यो, लास भेगास छोडेर बोल्डर सिटीतिर लाग्यो। होबर ड्याम पनि यतै हो। ल बोल्डर सिटी आयो ल, होइन? बोल्डर सिटी नेभाडाको, कोलोराडोको बोल्डर सिटी होइन? नेभाडा, लस भेगसको भनौँ न, नेभाडा। नेभाडा। ए यस्तो कति राम्रो होइन साइडमा त्यो माइनिङ वर्कहरू गरेको। लस भेगसबाट नजिकैको सानो, लस भेगसको लागि त यो टाउन भन्ने नि हुन्छ, सानो सानो ब्युटिफुल सिटी। होबर ड्यामलाई पनि अब बाई बाई गर्ने बेला आयो। यो हाइवे 93 For about 72 miles, continue straight. यो पनि ठुलो हाइवे रहेछ है, हाइवे 11 रहेछ होइन? नदेख्दो रहेछ। उताबाट आउँदाखेरि त देख्छ होला, यताबाट चाहिँ नि टाढो पऱ्यो कि, खालि वाल मात्रै देख्दो रहेछ। यहीँ होला होबर ड्याम, यो ब्रिज हो होबर ड्यामको। नेभाडा छोड्यो, अब एरिजोना इन्टु एरिजोना। वेलकम टु एरिजोना, द ग्रान्ड क्यानियन स्टेट। हो स्टेटलाई नै ग्रान्ड क्यानियन स्टेट भन्थ्यो त। पपुलर बनाएको छ पहाडहरू के एउटा केही एउटा केही भेजिटेसन छैन। ए लस भेगस जाँदाखेरि त्यो मोटरमा बसेको यही हो? यही हो नि। कति राम्रो त्यो ठाउँ, मलाई याद छ, यहाँ पो रहेछ। In 1 mile, turn left to merge onto I-40 East. 1 माइल मात्रै छ। लेफ्ट हो? लेफ्ट। हरियो पनि रहेछ नि है। मेन किङ्सम्यानको टाउन।
त गोल्ड कोर्स पनि रहेछ ए अत नि है ललितले अस्ति जाँदा देखेर यो साइडमा परेन यति ठुलो पो रहेछ त कति हरियो हो साँच्चै 18 होल भन्ने हो भन्ने सानो टाउनमा हामीले कफी ब्रेक गर्यो राम्रो ठाउँ रहेछ यहाँबाट अब आइपट्टि फेरि इस्ट जाने ए वेस्ट इस्ट एकदम पानी पर्ने ठाउँ रहेछ हौ होइन आकाश कालो भइरहेको To merge onto I-40 East toward Flagstaff. ल पानी चाहिँ जाँदाखेरि परेको अल्बुकर्की आउँदा नि पानी परेछ यो फ्ल्यागस्टाफ आउने इलाकातिर बेसी पर्दो रहेछ नि पानी आउने इलाका हो यो यसमा अलि हरियो परियो पनि छ पानी परेरै हरियो हुँदो रहेछ यो काट्नु है फ्ल्याग स्टप काटेर चाहिँ हामी यो यति ठुलो ग्राउन्ड भएको ठाउँमा आएछ यो चाहिँ मिडियो क्रेटर भन्ने ठाउँ आउन लाग्यो त्यही आर्मी पार्क छ अरे हेरौँ ठाउँ पाउँछै पाउँदैन आज राति ठाउँ पायो भने त्यही बास बस्ने हाम्रो योजना छ खास गरी फ्ल्याग स्टपमा बस्ने भन्ने हाम्रो पहिला प्लान थियो तर त्यहाँ पानी एकदम परेको कारणले कतै आइसी भइजान्छ कि त्यहाँ केही भरोसा छैन पानी एकदम पर्ने ठाउँ हो त्यो त्योबाट हामी अलिक टाढा आएर मिडियो क्रेट भन्ने ठाउँमा ट्राई गर्छ यो त मिडियो क्रेट रोडतिर जानुपर्ने भयो यहाँ Take the exit. यही हो क्या स्पिड At कम the stop नभएको sign, turn right onto Meteor Crater Road. Then take the next right into the parking lot. राइट ऊ त्यो रहेछ ऊ ए हाइवेको नजिक भएको रात ठिक छ नि ट्र्याक्टर जहाँ गएर आउँछ ठिक हुँदैन ऊ छ कि छैन है सोध्ने नि ट्रकहरू यहाँ आराम रहेछ बिचरा ए ढोका के को ढोका बन्द भयो खुलेको छ यतै हो कि 6 माइल हुँदो रहेछ है त्यो म्युजियम चाहिँ Turn right into the parking lot. Then arrive at your destination. ओके म्याम त्यो त हुक्क गर्नु पर्यो नि त होइन त नि मजाले पकाएर खाने नि सब्जीहरू छ त्यहाँ साइकल चलाउँदैन तेल पनि रहेछ ठिक भयो भोलि जाने बेलामा तेल हालेर जाने ग्यास हाल्नै पर्छ नत्र भने त यहाँ त पुरा उस छ केही छैन हो उताबाट होला के यो त बन्द यहाँ छ चाहिँ नि रिजर्भेसन पार्किङ यहाँ त बन्द छ नि उताबाट Turn right into the parking lot. Then arrive at your destination. मिटेर क्राइट आरबी पार्किङ साइटमा ऊ पायो जग्गा पायो र सन्ध्याले हाम्रो लागि डिनर तयार पार्दैछ यी सब्जी काटेको पित्रे बनाएर आएको चिकन करी खाने त्यसले बनाएर आएको चिकन त्यसमा करी सब्जी पकाउँछु यो भात बसाल्यो हाम्रो डिनरको लागि तयारी हुँदैछ
त्यो पनि स्प्रे गर्छु के केहरू थियो गर्दैन अब रहेछ दुईजनाको डिनर आज प्रीतिले बनाइरहेको चिकन करीमा झोल हालेर फेरि तताएको भुटेको यो भात भयो यो सब्जी भुटेको भयो पापडम खुर्सानी ल हाम्रो डिनर आज हेलो गुड मर्निङ कफी फ्रम मेटेओराइट क्याम्पिङ ग्राउन्ड आरबी क्याम्पिङ ग्राउन्ड कफी खाएर मुखसुख धोएर जाने भिडियो क्रिएटरबाट हिँड्यौँ हामी अल्बुकर्कीको लागि जाडो भयो है यहाँ त कस्तो जाडो थियो नि कठ्याङ्डेको जाडो हुने हाम्रो भ्याकेसन अब अलमोस्ट सक्यो भोलिबाट काम सुरु आज बेलुकाबाटै काम सुरु लन्च ग्यालपमा हामी लन्च ग्यालपमा लन्च खायो अब हिँड्ने अब कति घन्टा जति लाग्छ होला 2 घन्टा साढे 2 घन्टा 3 घन्टा जति लाग्छ अब आरामले जाने पनि अल्बुकर्की ल कफी ब्रेक ग्रान्ड्समा आएर होइन यो त स्काई सिटी रहेछ ग्रान्ड्समा होइन स्काई सिटी ग्रान्ड्स हामीले छोडिसक्यो नि ए ग्रान्ड्स होइन स्काई सिटी उता अकोमा जाने साइडको के कफी ब्रेक ल है लस भेगस ग्रान्ड क्यानियन हुबर ड्याम र 3 दिन 4 दिनको भिजिट पछि आइपुग्यो ल घर एकदम रमाइलो भयो ललित भाइ प्रीति हामी सन्ध्या हामी 4 जना एकदम रमाइलो भयो थ्याङ्क यू ललित भाइ एन्ड प्रीति हामीले एकदम इन्जोय गर्यो म्याडम पनि आयो लस भेगस मैडम कहाँबाट आयो ग्रान्ड क्यानियन हुबर ड्याम छोड्दिन होला नि आफूले थन्काउने होला नि लस भेगसको भिजिट पछि आयो कस्तो भयो ओके हाम्रो गाडीवाला घर पनि सन्ध्याले आउने बित्तिकै यस्तो सफा गरिहालेपछि ल चिटिक्कै जस्तो छ त्यस्तै गर्दै गर्नु पनि फेरि यता यहाँ खानाहरू बनाउँछ मैला हुन्छ घरको पछि फेरि पिस जान्छ नि चिटिक्कै भयो काम भनेको राख सार्ने होइन अर्को पालिको लागि फ्रिज पनि अल क्लियर यो चाहिँ अहिले खुल्ला राख्ने गनाइहाल्छ त्यो बिस्तारो पनि ट्याक्क नेक्स्ट ट्रिपको लागि रेडी छ बाथरुम टोइलेट बाथरुम अल सेट तिम्रो उस्तो हेरिरहनु पर्यो बुढा त्यो दाली खाने कुरा के होइन